नेपाली उद्योगको गौरवपूर्ण उत्पादन अन्तर्राष्ट्रिय स्तरको नेपाली औषधिहरूको भव्य प्रदर्शनी नेपाल फर्मा एक्सपो 2014 गुणस्तरीयता मार्फत दिगोपना आयोजक नेपाल औषधि उत्पादक संघ यही फागुन 16-18 गते सम्म बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म प्रदर्शनी हल भिकुडी मण्डप काठमाडौँमा विदेशका फर्मा प्रोसेसिङ उत्पादन मसिन प्याकेजिङ मसिन फाइन केमिकल बल्क ड्रग वातावरण नियन्त्रण उपकरण एयर ह्यान्डलिङ युनिट हिटिङ भेन्टिलेसन एयर कन्डिसनिङ अन्य सेवा प्रदायकहरू एउटै थलोमा नेपाल फर्मा एक्सपो 2014 नेपाल विकासोन्मुख देश हो। अधिकांश उत्पादन प्रविधि र विज्ञानका उपजहरूका लागि हामी परनिर्भर बनिरहेका छौँ। तर कुनै त्यस्ता विकासका पक्षहरू छन् जहाँ हामी धेरै अगाडि बढिसकेका छौँ। सञ्चार, शिक्षा र स्वास्थ्यको क्षेत्रमा नेपाल धेरै अगाडि बढिसकेको छ। हिजोको दिनमा औषधि उपचारका लागि नेपालीहरू भारत, बङ्गलादेश, थाइल्यान्ड, बेलायत, अमेरिका लगायतका राष्ट्रमा जानुपर्ने बाध्यता थियो। तर हाल नेपालमै ठुला ठुला अपरेसन, डायग्नोसिस, रिसर्चहरू हुन थालिसकेका छन्। नेपालमा स्वास्थ्य क्षेत्रको विकास कुनै समय यस्तो थियो जतिखेर स्ट्याटिक भइसकेको अवस्थामा, साँच्चै भन्यो हो भने 46 साल पछि यतातिर आएर प्रजातन्त्रको प्रादुर्भाव पछि केही न केही फड्कारो यसले मार्यो। र सँगसँगै एकातिर निजी क्षेत्रमा अस्पतालहरू आउन थाले भनेदेखि अर्कोतिर नेपालमै उत्पादन गरेर नेपाली औषधिले चाहिँ राम्रोसँग बजार लिन थाल्यो। त्यसकारण हामीहरूले सरसर्ती हेर्ने हो भनेदेखि एउटा एरै परिवर्तन भयो जसमा चाहिँ निजी क्षेत्रको एउटा लगानी पनि बढ्यो र निजी क्षेत्रले सरकारी क्षेत्रलाई पब्लिक प्राइभेट पार्टनरसिप कन्सेप्टलाई पनि यसले अगाडि बढायो होइन। र त्यसैको प्रतिफल हो आज नेपालमा राम्रो प्रतिशतमा फार्मास्युटिकल कम्पनीहरूले नेपाली मार्केट लिएका छन् भने निजी क्षेत्रका अस्पतालहरूले पनि त्यसै गरेर स्वास्थ्य सेवा जुन प्रदान गरिरहेका छन्। म प्राइमरी हेल्थ केयरको त कुरा गर्दिनँ अहिले त्यति बिन, तर सेकेन्डरी टर्सरी केयरमा चाहिँ निकै ठुलो योगदान पुर्याएका छन्। त्यसकारण सरकारी र निजी नभन्ने हो भनेदेखि चाहिँ एउटा ठुलो उपलब्धि भएको छ जसलाई हामीहरूले अझै पनि संस्थागत विकास गर्न चाहिँ बाँकी नै छ। नेपालको स्वास्थ्य क्षेत्रमा विगत 10-15 वर्षमा उल्लेख्य परिवर्तन आएको छ। त्यसमध्येको एउटा सुधारको पाटो भनेको चाहिँ औषधि निर्माण र औषधि उत्पादनमा चाहिँ नेपाल धेरै हदसम्म अगाडि बढेको छ। करिब नेपाल बजारको करिब 40% माग नेपाली औषधिहरूले पुरा गर्ने स्थितिमा आइसकेको छ। र धेरैजसो कम्पनीहरू मलाई लाग्छ आज गुणस्तरका छन् र हामीहरूले हाम्रो विषयमै मुटु लगायत अन्य विषयमा पनि नेपाली उत्पादकहरूले उत्पादन गरेका औषधिहरू निर्धक्क प्रयोग गर्छन्। हाल निजी क्षेत्रको स्वास्थ्य क्षेत्रका उद्योगहरूमा लगानी बढेर गएको छ। हस्पिटल, रिसर्च सेन्टर, फार्मास्युटिकल्स कम्पनीहरू ठुला ठुला लगानी, गुणस्तरीय सेवा र अन्तर्राष्ट्रिय बजारलाई समेत मध्यनजर गरी स्थापना भइरहेका छन्। एपोनको स्थापना 2046 सालमा भएको हो। अब कुनै पनि सङ्घ सङ्गठन किन स्थापना हुन्छ भन्दाखेरि मेम्बरहरूको हकीलाई स्थापना भएको हो। हाम्रो पनि योभन्दा केही पृथक छैन। यो स्थापनाको 25औं वर्षमा अहिले आएको छैन। अब स्थापना हुँदा जम्मा 6-7 वटा उद्योग मात्र थियो, अहिले आएर 45 वटाभन्दा पनि बेसी उद्योगहरू छन्। र त्यसले गर्दाखेरि नेपालमा औषधिलाई चाहिँ अब त्यति साह्रो विदेशमा निर्भर हुनु परेन। अहिले करिब हामी 45% औषधि नेपालको चाहिँ मागको आपूर्ति हामी नेपालबाटै गरिरहेका छौँ। नेपालमा समग्र औद्योगिक क्षेत्रमा औषधि उद्योग मात्रै एउटा यस्तो क्षेत्र हो जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको गौरवपूर्ण उत्पादन दिन सफल छ। किनभने सबै औषधि कम्पनीहरूसँग अत्याधुनिक प्रयोगशालाहरू छन् र वैज्ञानिकहरू छन् र हामीले औषधि उत्पादन गर्दा जुन मापदण्ड अपनाउँछौँ जसलाई फार्माकोपिया भनिन्छ,
युनाइटेड स्टेट फार्माकोपिया युएसपी, ब्रिटिस फार्माकोपिया बिपी, इन्डियन फार्माकोपिया आइपी, जापानिज फार्माकोपिया जेपी, युरोपियन फार्माकोपिया इपी, यही मापदण्ड अपनाएर हामीले बनाउँछौँ औषधिहरू, र त्यही मापदण्ड बनाएर अमेरिकामा युरोपमा पनि बन्छ होइन। त्यसले गर्दाखेरि ती मापदण्ड अपनाएर नेपालमा बनाएको औषधिहरू अन्तर्राष्ट्रिय स्तरको छन् र गुणस्तर त्यही स्तरको हुन्छ। सुरुका दिनमा अधिकांश औषधिहरू विदेशबाट आयात गर्नुपर्ने र शाही औषधि लिमिटेडको मुख ताक्नुपर्ने अवस्था थियो। आज आएर यो ठिक विपरीत बनेको छ। अधिकांश औषधिहरू अहिले नेपालमा नै बन्न थालेका छन्। सरकारको मुख ताक्नुपर्ने अवस्था छैन। निजी क्षेत्रले जुन किसिमले सरकारी क्षेत्रलाई सहयोग पुर्यायो, सरकारी क्षेत्रमा चाहिँ भएका चिजहरू पनि धराशायीहरू भए होइन। जस्तै औषधि कम्पनी नै थियो, त्यो आज नामोनिशान छैन, जसको बिजनेस चाहिँ अधिराज्यभरि नै एउटा ठुलो टेवा पुर्याइसकेको थियो। अब यो निजी क्षेत्र आएर त्यो सरकारी क्षेत्र आमडोल भएको होइन, होइन। अझ निजी क्षेत्रले त सरकारी क्षेत्रलाई एउटा हिसाबले अथवा आफू परिपूरकको हिसाबले होइन अझ हामीहरू कसरी हुन्छ त्यसलाई बचाइराखौँ, त्यो बच्यो भनेदेखि अझ राम्रो हुन्छ भनेर धेरै ठुलो मद्दत गरेको पनि मलाई राम्रोसँग याद छ। तर त्यति हुँदाहुँदै पनि जसरी छाला जुत्ता गयो त्यसरी भ्रिकुटीमा कागज कारखाना गयो, जनकपुर चुरोट कारखाना गयो, त्यस्तै गरेर यो औषधि कम्पनी पनि गयो, र चाँडै नै हुनसक्छ नेपाल एयरलाइन्स पनि एउटै मात्र फ्ल्याग क्यारियर छ त्यसको पनि अस्तित्व दामाडोल छ। त्यसको माने के देखियो त चारैतिरबाट भनेदेखि सरकारले चाहिँ व्यवस्थापन राम्रोसँग गर्न नसकेको पक्का पनि हो। अब यसको लागि निजी क्षेत्रलाई सरकारले हात लिएर यदि गर्न सक्यो भनेदेखि त्यही डुबिसकेको रोयल ड्रग जुन औषधि छ जसले यो आइभी फ्लू पुरा अधिराज्यभरिलाई पुर्याएको थियो, कसैले पनि उत्पादन गरेका छैनन्। नेपालमा औषधि उत्पादन गुणस्तर नियन्त्रण र औषधिको आयात घटाई निर्यात बढाउने विविध उद्देश्यका साथ सन् 1990 नेपाल औषधि उत्पादक व्यवसायी सङ्घको स्थापना भएको छ। इन्डियन, अमेरिकन, बेलायती, जापानिज लगायत विभिन्न प्रकारका फार्माकोपिया अन्तर्गतका औषधिहरूको बारेमा सम्बन्धित राष्ट्रमा गई अध्ययन गरी WHO GMP सर्टिफिकेट प्राप्त गरी औषधिहरू उत्पादन गरिरहेको एसोसिएसन अफ फार्मास्युटिकल प्रोडक्टर्स अफ नेपाल एपोनले हाल सरदर 50% भन्दा बढी औषधि आफ्नै देशमा उत्पादन गराउन सफल भएको छ। हामीले नेपाल सरकारको जुन स्वास्थ्य सेवा पुर्याउने चाहे त्यो म्यान पावरमा होस् निजी क्षेत्रको ठुलो योगदान छ। निजी क्षेत्रले दिएका चिकित्सकहरू आज गाउँमा पुगिरहेछन्। निजी क्षेत्रको संस्थाहरूले पुर्याएको सेवाको कारणबाट अहिले एकदम निकट विकट दुर्गममा नभए पनि त्योभन्दा ओर डिस्ट्रिक्ट लेभलसम्ममा चाहिँ धेरै पुगिसकेको छ। त्यस्तै गरेर फार्मास्युटिकलले जे पुर्याएको छ आज मलाई याद त्यस्तो म डाटा त याद छैन, तर मलाई लाग्छ एराउन्ड 40-50% चाहिँ जुन औषधिको खपत हो त्यो चाहिँ निजी क्षेत्रले आज जुन अरू देशहरूबाट आएका थिए त्यसलाई प्रतिस्थापन गरिसक्यो होइन। र चाँडै नै अब जुन एउटा स्तरीयता कायम गरेको छ यसले चाहिँ चाँडै नै 70-80-90% चाहिँ यदि नेपालकै उत्पादित औषधिले चाहिँ बजार लियो भनेदेखि चाहिँ अवश्य अरू इन्करेज हुन्छन् र अझ राम्रो गर्ने यसले हौसला पाउँछ। सुपथ मूल्यमा विश्वस्तरको गुणस्तर निर्धारण गर्दै राष्ट्रलाई सेवा पुर्याउने हेतुले 50% बढी निजी औषधि उत्पादक कम्पनीहरूले उल्लेखनीय परिवर्तन राष्ट्रमा ल्याएपछि स्वास्थ्य क्षेत्रका कर्मचारी डाक्टरहरू राष्ट्रिय उत्पादनप्रति गौरव गर्दछन्। अब अहिले नेपालमा धेरै फार्मास्युटिकल कम्पनीहरूले पनि त्यत्तिकै प्रगति गरेर विभिन्न फर्मुलेसनका औषधिहरू उपलब्ध गराउन थालेको पाइएको छ, र हामीहरूको प्र्याक्टिसमा भरसक नेपालकै कम्पनीहरूले स्वदेशमा उत्पादन भएका औषधिहरू नेपाली जनता जनगणले प्रयोग गरून् भन्ने नै हाम्रो पनि अभिप्राय हुन्छ।
धेरै जसो मेडिसिनहरू जुन एसेन्सियल ड्रग्सको लिस्टमा डब्ल्युएचओले राखेको छ, हाम्रो नेपालमा पनि जुन एसेन्सियल ड्रग लिस्टमा पर्छ, ती औषधिहरू धेरै जसो अहिले नेपालकै कम्पनीहरूले उत्पादन गरेर मार्केटाइज गरेको पाइएको छ र हाम्रो प्र्याक्टिसमा चाहिने ती औषधिहरू प्रभावकारितामा विदेशबाट आउने औषधिभन्दा कुनै कमी चाहिने हामी पाएको छैनौँ। नेपालको फार्माक्युटिकल्सहरू नेपालमै फ्याक्ट्री छ र नेपालमै उनीहरूले चाहिँ बिजनेस गर्नेछन् र नेपालमै ग्रो गर्ने भएर अकाउन्टेबल बढ्ता हुन्छ जस्तो मलाई लाग्छ। बढ्ता उनीहरू चाहिँ अलिकति बिरामीप्रति उत्तरदायी हुन्छन् र हामीहरू नेपाली प्रडक्ट लेख्नलाई हामीलाई केही पनि त्यस्तो झिझट लाग्दैन। स्ट्यान्डर्ड मेन्टेन गरेका छन् जतिले पनि सुरु गरिरहेका छन्, त्यसले गर्दा राम्रो छ यसको मार्केट र प्रिस्क्रिप्सनमा पनि सकेसम्म नेपालीलाई नै प्रमोट गर्न हामीले पनि कोसिस गरिदिइरहेको छौँ। कति हदसम्म चाहिँ अब विदेशीहरूसँग कम्पेरिटिभली हेर्दा राम्रै देख्छु म। नेपालीहरूको औषधिहरूको गुणस्तर त राम्रै छ अहिलेसम्म होइन, जो 7-8 कम्पनी त यति धेरै राम्रो छ कि उहाँहरूको इन्डियन कम्पनी नलेखेर हामी नेपाली कम्पनी नै लेख्छौँ। इन्डियन कम्पनी भन्दा सबै राम्रो छ भन्ने छैन, हामीले त इन्डियन सोचेर लेख्छौँ, तर त्यस्तो होइन। कम्पेयर गर्ने हेर्ने हो भने नेपाली कम्पनी 7-8 अझ 10-12 हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै राम्रो टप ऱ्याङ्कमै छ होइन। र अहिले जस्तो हामी जस्तो यङ जेनेरेसन डक्टर्सहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ नेपाली कम्पनीहरूलाई प्रमोट गरिरहेको छौँ र हामी अहिले पनि यही छौँ कि इभन बिर हस्पिटलमा हामी प्रायः जस्तो चाहिँ नेपाली कम्पनीका औषधहरू लेखिरहेकै हुन्छौँ। अहिलेको अवस्थामा एउटा च्यालेन्जिङ कुरा हो, जुन किसिमबाट नेपालमा औषधिमा जुन किसिमबाट उद्योगपतिहरूले ध्यान दिनुभएको छ, फार्मास्युटिकल्सहरू आउँदैछन् र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उहाँहरूले प्रोडक्सन गर्दै हुनुहुन्छ र मलाई लाग्छ मेरो र हाम्रो डाक्टरहरूको सोचाइमा नेपाली प्रोडक्टहरू अहिले अन्तर्राष्ट्रिय स्तरमा को मा आइसकेको हुनाले यसलाई हामीले जोड दिनुपर्छ र हाम्रो नेपालको प्रोडक्टहरू अझ राम्रो होस्। राम्रो छँदैछ तर अझ यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार राम्रो जानुपर्छ, क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन, किनभने अल्टिमेटली यो बिरामीको ज्यानसँगको हो र हामी डाक्टर र स्वास्थ्यकर्मीहरूको प्रतिष्ठासँग जोडिएको कुरो हो। हामीले राम्रो औषधि बिरामीलाई दिन सक्यौँ, उहाँको बिरामीहरू राम्रो हुन सक्यो भनेदेखि एज ए होल हामी सबैको यसैमा अहिलेको जीवनमा पनि राम्रो हुन्छ र भगवान्ले पनि हामीलाई आशीर्वाद दिन्छन्, अर्को जन्मको लागि पनि राम्रो हुन्छ। त्यसैले डाक्टरले पनि र फार्मास्युटिकल्सले पनि यो काममा बडो जिम्मेवारपूर्वक र गम्भीरतापूर्वक लिएर अगाडि बढिरहेका छन् र यसले निरन्तरता पाउनुपर्छ। स्वास्थ्य क्षेत्रका बुद्धिजीवी, फार्मेसी अध्ययन गरेका व्यक्तित्व र विदेशबाट ठुला ठुला मेसिनरीहरू भित्र्याउने व्यापारी व्यवसायीहरूको बारम्बारको प्रयासबाट एसोसिएसन अफ फार्मास्युटिकल प्रड्युसर्स अफ नेपाल एपोनसँग सम्बन्धित उत्पादकहरूले बजारमा रहेको औषधिको मागलाई थेग्नुको साथसाथै अन्य मुलुकमा समेत औषधिको निर्यात बढाएर लगेको छ। गुणस्तर निर्धारणका लागि आवश्यक खोज अनुसन्धान विकासका रणनीति अगाडि बढाइरहेको औषधि उत्पादक कम्पनीहरूले वातावरण सुरक्षा, औषधि बनाउने कच्चा पदार्थ, प्याकिङ लगायतका सम्पूर्ण क्षेत्रमा उत्कृष्टता देखाएकै कारण नेपालको औषधिहरूको माग विदेशमा समेत बढेर गएको छ। जहाँसम्म गुणस्तरको सवाल छ त्यसमा चाहिँ औषधिमा बडा एकदम स्ट्रेट लाइन छ। हामीले कुनै पनि औषधि उत्पादन गर्दाखेरि संसारमा 8-10 फार्माकोपिया भन्ने हुन्छ, त्यो अनुसार बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब इन्डियन फार्माकोपिया छ, युएस फार्माकोपिया छ, युरोपियन फार्माकोपिया छ, आदि इत्यादि छन्। त्यसमा हुबहु जे लेखिएको छ त्यही अनुरूप हामीले औषधि बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपाली औषधिको गुणस्तरमा शङ्का गरिहाल्नुपर्ने केही स्थिति म देख्दिनँ। सरकार, गैर सरकारी संस्था, नागरिक समाजसँग हातेमालो गर्दै अगाडि बढेको एसोसिएसन अफ फार्मास्युटिकल प्रड्युसर्स अफ नेपाल एपोनले आफ्नो उत्पादनलाई विश्व बजारमा चिनाउन, नेपाली उत्पादन नेपालीहरूकै माझमा साक्षात्कार गराउन र यसको प्रवर्धन गर्नका लागि सन् 2005 प्रत्येक 2-2 वर्षमा आयोजना गर्ने गरी नेपाल फर्मा एक्सपो आयोजना गर्ने गरेको छ, जस अनुरूप यही फागुन 16, 17, 18 गते फेब्रुअरी 28, 1, 2 तारिकका दिन काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल फर्मा एक्सपो 2014 आयोजना हुने भएको छ। मेरो त एकदम आत्मादेखि नै शुभकामना छ, यो अत्यन्तै ठुलो कार्य हो। मैले भने नेपाललाई नेपालमा चिनाउन, नेपाली औषधिलाई नेपालभित्रै प्रोत्साहन गर्न र नेपाली औषधिलाई विश्व बजारमा
जानेको लागि यो जुन प्रयास भएको छ यसको सबैभन्दा ठुलो कडी नै अहिले आयोजना हुन लागेको यो फागुनको जुन छ यसको लागि म हार्दिक मेरो तर्फबाट र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन फिनका तर्फबाट पनि एकदम मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यसले सधैँ उत्तरोत्तर प्रगति गरोस् र एक दिन यस्तो आओस् हामीले बाहिरबाट कुनै पनि औषधहरू वर्षक ल्याउनै नपरोस्। फर्मा एक्सपो पनि यहाँ आज नेपालमा भएका कामहरूको जनमानसलाई सुसूचित गर्ने एउटा तरिका भएको हुनाले यो महत्त्वपूर्ण कुरा हो र यसको सफलताको कामना गर्दछु। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु हाम्रो फार्माक्युटिकल एसोसिएसनलाई र यो इन्फर्मेसन दिने इन्फर्मेसन डिसिप्लिन गर्ने राम्रो अवसर हो र हामी सबै डाक्टरहरू पनि अरू स्वास्थ्य कर्मीहरू पनि गएर उहाँहरूलाई सफल पारिदिनलाई शुभकामना चाहन्छु। यो एक्सपो जुन गर्दैछन् यो धेरै सराहनीय हो राम्रो राम्रो पनि हो किन देशकै नागरिकले त्यो एक्जिबिसनबाट थाहा पाउन् हामी पनि क्यापेबल छौँ। मेरो त एकदम हार्दिक शुभकामना छ उहाँहरूले यो एक वर्षमा भएन भने पाँच वर्षमा गरिराख्नुपर्छ आफ्नो प्रोडक्ट आफ्नो लिस्ट ग्रास रुटसम्म पुर्याउँ उहाँहरूको यसमा प्रगति नै होस् उहाँहरूले अझ ध्यान दिनु पर्यो। अब एक्सपोबाट हामी कहाँ इन्जेक्टेबल टेक्नोलोजी ल्याउनु पर्यो ताकि हामी इन्जेक्टेबल इन्जेक्सनहरू धेरै किसिमका छन् बाहिरबाट इम्पोर्ट गर्दैछौँ कम होस् उहाँहरूको प्रयास होस् हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ हामी पनि कोसिस गर्छौँ। नेपालमै प्रोडक्ट छ भने हामी किन नेपालीलाई इन्करेज नगर्ने नेपालको प्रोडक्सनलाई किन हाम्रो नेसनल इन्डस्ट्रीलाई किन इन्करेज नगर्ने फाइदा हरेक दृष्टिकोणले छ हाम्रो जागिर पनि पाउँछन् काम पनि पाउँछन् त्यही नेपाली जसोको लेबर पनि विदेशबाट आउँदैन सरकारले दुई चार पैसा त्यसमा राजस्व पनि वृद्धि हुन्छ र प्राइस पनि मोर अरलेस अलिकति विदेशबाट त कम कम हुनेछ। उक्त एक्सपोमा बङ्गलादेश भुटान चाइना युरोप इन्डिया कोरिया म्यानमार पाकिस्तान ताइवान युएसएका औषधि व्यवसायीहरू फार्मास्युटिकल कम्पनी केमिस्ट माइक्रोबायोलोजिस्ट मेसिनरी म्यानुफ्याक्चर्स ल्याबोरेटरी इन्स्ट्रुमेन्ट सप्लायर फार्मास्युटिकल मार्केटर्स हेल्थ केयर प्रोफेसनलहरूले समेत भाग लिने हुँदा नेपाल फर्मा एक्सपो 2014ले नेपाली औषधिहरूको क्षेत्रलाई अझ फराकिलो पारिदिनेछ। अब म त हाम्रो 2006 जब पहिलो फर्मा एक्सपो भयो त्यो बेलादेखि अहिलेसम्म भइरहेछ र हरेकचोटि गर्दाखेरि यसमा चाहिँ नि दर्शकहरूको सङ्ख्या बढ्दै गएको छ तर म अझै पनि फेरि तपाईँको टेलिभिजन मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि एटलिस्ट सबै डक्टर्सहरू हाम्रो औषधिमा संलग्न व्यापारी मित्रहरू र सर्वसाधारणहरूले आएर चाहिँ हाम्रो एक्सपो हेरिदिनु भयो भने तपाईँहरूको नेपाली औषधिप्रतिको विश्वास अझै प्रगाढ हुने थियो र त्यसले गर्दाखेरि राष्ट्रिय उद्योग पनि लाई पनि केही मद्दत पुग्ने थियो। त्यो आशासहित म सबै सर्वसाधारणहरूलाई चाहिँ त्यो एक्सपो 3 फागुन 16, 17, 18 भिजिट गर्नलाई रिक्वेस्ट गर्छु र म एउटा के पनि भन्न चाहन्छु यसपालि हामीले एउटा फरक किसिमको चिज राखेका छौँ त्यहाँ चाहिँ नि सर्वसाधारणहरूको लागि सामान्य शरीर परीक्षण का साथसाथै दाँतको पनि परीक्षणको व्यवस्था गरेका छौँ र त्यसको पनि फाइदा उठाउनलाई म सबै सर्व सामान्यलाई रिक्वेस्ट गर्न चाहन्छु। यो फागुन 16, 17, 18 नेपालको गौरवपूर्ण उत्पादन औषधिको चाहिँ सम्पूर्ण यो बन्ने प्रक्रियादेखि लिएर यसको चाहिँ गुणस्तरको चाहिँ निर्धारण गर्ने प्रक्रिया सम्पूर्ण हामी चाहिँ त्यस इक्समा हामी देखाउँछौँ र आफ्नो देशको उत्पादनलाई माया गर्नको लागि म सम्पूर्ण उपभोक्तावर्ग चिकित्सकहरू पत्रकार साथीहरू र उपभोक्ताहरू सबैलाई चाहिँ फागुन 16, 17, 18 यो नेपाल एक्सपो नेपाल फार्मा एक्सपो 2014 चाहिँ आउनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। उक्त 3 नेपाल फार्मा एक्सपो 2014 भव्य सभ्य र जानकारीमूलक बनाउन मेला आयोजक एपोन लागि परेको छ। प्रवेश निशुल्क नेपाली औषधिहरूको जानकारी प्रचार प्रसार र विभिन्न गतिविधिले भरिएको हुँदा मेला भिजिट गर्नका लागि र यसबाट फाइदा उठाउनका लागि एसोसिएसन अफ फार्मास्युटिकल प्रड्युसर्स अफ नेपाल एपोन निमन्त्रणा गर्दछ। थप जानकारीका लागि एसोसिएसन अफ फार्मास्युटिकल प्रड्युसर्स अफ नेपाल एपोन 4th floor बागमती चेम्बर टेकु काठमाडौँ नेपाल टेलिफोन 410024 वेबसाइट www.epon.org.np